यो चाडपर्व लक्षित सुरक्षा योजनाको परिकल्पना सुरक्षा निकायको उच्च समन्वयबाट सुरक्षा कर्मीको प्रभावकारी परिचालन दुरुस्त कारवाही र शीघ्र सेवा सहज पहुँचको व्यवस्था मिलाई आम जनसमुदायमा भरपर्दो सुरक्षाको वातावरण निर्माण गर्ने हाम्रो परिकल्पना हो। हाम्रो लक्ष्यमा दसैँ तिहार र छठ पर्वको अवसरमा शान्ति सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने लक्ष्य हो। त्यस्तै जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच तथा सर्वसुलभताको वातावरण तयार गर्ने, अपराधको न्यूनीकरण गर्ने, अपराधीलाई कारवाहीको दायरामा ल्याउने, साधन स्रोतको दुरुस्त तथा प्रभावकारी परिचालन गर्ने हाम्रो उद्देश्य रहेको छ। यसका चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू पनि हामीले यसमा पहिचान गरेका छौँ। क्षेत्रहरूमा स्थानीय बासिन्दा अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू, यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा प्रम्प्ट एन्ड प्रपर पुलिस रेस्पोन्स भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, बस टिकट काउन्टर, बस पार्क र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ। त्यस्तै स्थानीय बासिन्दाको सुरक्षामा व्यक्ति तथा सम्पत्तिको सुरक्षा गर्नेछौँ, आर्थिक कारोबारको सुरक्षा गर्नेछौँ, धार्मिक मठ मन्दिर तथा जात्राको सुरक्षा गर्नेछौँ। त्यस यो चाडबाडमा व्यक्तिहरू बिचमा पनि झगडा हुन सक्ने भा हुनाले सम्पत्ति यसमा राख्नुको कारण चोरी अनि स्न्याचिङ हुने भा हुनाले यो कुराहरूलाई हामीले फोकस गरेको। त्यस्तै आर्थिक कारोबार हुने स्थानहरूको सुरक्षामा सम्भाव्य खतरामा बैङ्क वित्तीय संस्थाहरूमा चोरी लुटपाट हुन सक्ने, सामान किनबेच हुने स्थानहरूमा अत्यधिक भिडभाड भई किनबेच कार्यमा असुविधा हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने, त्यस्तै काठमाडौँ छाडी अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानको सुरक्षा, सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ, पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ। त्यस्तै अन्यत्र जाने व्यक्तिहरूको खाली रहने घरको सुरक्षा, सम्भाव्य खतरामा घरको तोडफोड हुन सक्ने, घरभित्र रहेका सम्पत्ति चोरी हुन सक्ने अवस्था रहेको छ। त्यस्तै सरकारी कार्यालयको सुरक्षामा सरकारी सम्पत्ति हानि नोक्सानी हुन सक्ने, त्यस्तै भिडभाड हुने बजारको सुरक्षामा पकेटमारी हुन सक्ने, स्न्याचिङ हुन सक्ने, झैझगडा हुन सक्ने सम्भावित खतरा छ। त्यस्तै एटिएम बुथको सुरक्षामा एटिएम बुथ तोडफोड गरी चोरी हुन सक्ने भएकाले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै गरगहना पसलको सुरक्षामा बन्द गरगहना पसल मानिस नभएको मौका पारी तोडफोड हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने भएकोले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै धार्मिक स्थलको सुरक्षामा शक्तिपीठ मन्दिर तथा अन्य भिडभाडमा हुने पूजा स्थलमा चोरी पकेटमारी तथा स्न्याचिङ हुन सक्ने भएकोले प्रहरी परिचालन बढाई निगरानी तथा सुरक्षा व्यवस्थापन गर्ने योजना छ। यसै गरी शक्तिपीठहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी पनि हामीले व्यवस्था मिलाएका छौँ। खसी बजारको सुरक्षामा पकेटमारी, खसी चोरी, झैझगडा, ठगी, विवाद प्रहरी परिचालन गरी गस्ती तथा निगरानी मार्फत सुरक्षा व्यवस्थापन गर्ने योजना बनाइएको छ। त्यस्तै बस पार्क, बस पकेटको सुरक्षामा सम्भाव्य खतरामा चोरी, स्न्याचिङ, झैझगडा र दुर्व्यवहार यी कुराहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसै गरी टिकट काउन्टरको सुरक्षामा महँगो भाडा असुल्ने, झैझगडा, चोरी, विवाद, यात्रु सहायता कक्षको व्यवस्था गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै यसमा चाडपर्व लक्षित सुरक्षा सुरक्षा चुनौतीहरूमा लुटपाट तथा कुटपिट, चोरी तथा स्न्याचिङ, डकैती, सवारी दुर्घटना, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा,
ट्राफिक नियमको उल्लङ्घन, आगजनी तथा विस्फोटन, ड्रिङ्क एन्ड ड्राइभ, हिट एन्ड रन, विभिन्न चिट्ठाको प्रलम्बनमा पारी ठगी, नाका स्टेसनमा बाहिरिनेको अत्यधिक चाप, कृत्रिम अभाव एवं कालोबजारी, महँगो भाडा असुली, मदिरा सेवनबाट सृजित अन्य अपराध, धार्मिक तथा किनमेल स्थलमा स्न्याचिङ, पकेटमारी, बन्द पसल तथा खाली घरहरूमा हुने चोरी लगायत अन्य आपराधिक क्रियाकलापहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यस्तै चाडपर्व लक्षित प्रहरी परिचालनमा यसरी यो काठमाडौँको म्याप अनुसार हामीले म्यापिङ गरेर एरिया विभाजन गरी 14 प्रणवको कमान्डमा प्रत्येकमा 10 टोली रहनेछ। पैदल गस्तीमा एलआरपी लामो रुटमा 2 आउट स्कटमा 3 दिनेसम्म यसको व्यवस्था छ। त्यस्तै सर्ट रुटमा 42 रुट हामीले आइडेन्टिफाई गरेका छौँ र यो एक दिने नै हुन्छ। त्यस्तै सवारी गस्तीमा इक्युआरटी 76 पहिला हामीले यसमा वृद्धि गरेका छौँ, मोबाइल गस्तीमा 24। त्यस्तै सूचना सङ्कलन टोलीमा सादा पोसाक 38 टोलीहरू हामीले परिचालन गर्नेछौँ। त्यस्तै सिल एन्ड सर्च र कर्डन एन्ड सर्चमा 28 टोली हुन्छ। एम्बुसिङ र निगरानीमा 22 टोली हामीले व्यवस्था गरेका छौँ। त्यस्तै स्ट्राइकिङमा स्ट्राइकिङ अलिक ठुलो यसमा तत्काल केही समस्या पऱ्यो भने सपोर्टको लागि जाने टोली हो यो, तिनवटा स्ट्राइकिङ टोलीहरू हाम्रोमा रहनेछ। त्यस्तै डग स्निफिङमा काठमाडौँ भित्रिने नाकाहरूमा डग सहितको चेक जाँच प्रत्येक दिन गर्नेछौँ। त्यस्तै पर्चा पम्पलेट 35 स्थानबाट हामीले गर्नेछौँ। टिकट काउन्टर 12 स्थानमा कलङ्की, बल्खु, सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गङ्गबू, गौशाला, चाबेल, कोटेश्वर, हलचोकहरूमा सुरक्षा व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। त्यस्तै चाडपर्व लक्षित परिचालन हुने यी क्युआरटीहरूमा यो राइडिङ सेफ्टी गियर्स विथ इक्विपमेन्ट छ, अनि त्यसपछि क्युआरटी बाइक यसरी व्यवस्थापन गरेका छौँ, तत्काल रेडी टु मुभ अवस्थामा हामीले राख्नेछौँ। यो काठमाडौँ डिस्ट्रिक्टको यसरी यी क्युआरटीहरू परिचालन हुने विभिन्न स्थानहरूलाई हामीले आइडेन्टिफाई गरेर त्यहाँ राखेका छौँ। त्यस्तै ड्रोन सर्भिलेन्स अलिकति यसलाई अलिक छुट्टै, यद्यपि हामीले पहिले पनि गरेका थियौँ तर अहिले आइडेन्टिफाई गरेर ड्रोन सर्भिलेन्सको पनि व्यवस्था योजनामै हामीले मिलाएका छौँ। यसरी भिडभाड हुने स्थानमा ड्रोन सर्भिलेन्स गर्नेछौँ। त्यस्तै चाडपर्व लक्षित समुदाय प्रहरी साझेदारी कार्यक्रमहरूको हामीले गर्नेछौँ। यसमा सुरु लगभग आजैदेखि, पहिले पनि केही कार्यक्रमहरू भइसके पनि भोलिदेखि यसमा म्यासिभ रूपमा लैजानेछौँ। यस्तोमा 35 स्थानहरूमा हामीले कार्यहरू गरेका छौँ, आइडेन्टिफाई गरेर कार्यहरू गर्ने योजना गरेका छौँ। यो विभिन्न हामीले पहिले गरेका हो र अहिले गर्ने अब नयाँ गर्ने योजना छ। त्यस्तै चाडपर्व लक्षित यात्रु सहायता कक्षहरूमा यसमा 12 स्थानमा कलङ्की, बल्खु, सुन्धारा, पुरानो बस पार्क, नयाँ बस पार्क, गङ्गबुज, गौशाला, चाबेल, कोटेश्वर र हलचोकमा हामीले यात्रु सहायता कक्षको स्थापना गरी यात्रुलाई सेवा दिने व्यवस्था मिलाएका छौँ। त्यस्तै सेक्युरिटी टुल्सहरूमा हामीले बडी वोन क्यामेराहरू अनि फुट पेट्रोलिङ, क्युआरटी भेहिकल, यी कुराहरू हामीले योजना गरेका छौँ। त्यस्तै डग स्निपिङमा ऱ्यान्डम एन्ड रुटिन वाइज हामीले ऱ्यान्डम तत्काल पनि गर्छौँ र रुटिन वाइज त्यसलाई योजनाबद्ध तरिकाले पनि गर्छौँ र अर्को आवश्यकता जहाँ पर्छ त्यहाँ पनि गर्छौँ। 15 दिनमा 120 स्थानहरूमा हामीले यो अहिले गर्ने योजना छ। त्यस्तै ड्रोन सर्भिलेन्स क्राउडेड क्षेत्रमा र बस पार्कहरूमा हामीले ड्रोनले पनि मोनिटर गर्छौँ। त्यस्तै सिसिटिभी सर्भिलेन्समा अब यो 7 दिन 24 घन्टा विभिन्न स्थानहरूमा यो सिसिटिभीहरू सर्भिलेन्सलाई हामीले व्यवस्था, यद्यपि यो व्यवस्था नै छ, यसलाई हामीले व्यापक रूपमा मोनिटरिङ गर्नेछौँ। यसमा ह्युमन सर्भिलेन्समा प्लेन क्लथको पनि गर्छौँ, अर्को युनिफर्ममा पनि गर्छौँ, कोर एरियाजहरूमा पनि हामीले फोकस गर्छौँ। त्यस्तै पब्लिक एवेरनेसमा अघि हामीले कुरा गरे जस्तै अनाउन्समेन्ट थ्रु माइक्स होइन, हामीले माइकद्वाराहरू हामीले माइकिङहरू गर्छौँ, जिङ्गलहरू बजाउँछौँ, पब्लिक हेल्प डेस्कहरूमा कार्यक्रमहरू राख्छौँ, पर्चा पम्पलेटहरू वितरण गर्छौँ।
त्यस्तै मेटल डिटेक्टरहरुमा आवश्यकता अनुसार मेटल डिटेक्टरको प्रयोग गर्छौं, शपिंग मलमा गर्न सक्छौं र गर्छौं, र त्यस्तै धार्मिक स्थलहरुमा मेटल डिटेक्टरको पनि प्रयोग गर्छौं। अब यो प्रतिकार्य सुरक्षा प्रतिकार्यको स्तर के हुन्छ भन्ने कुराहरु महत्त्वपूर्ण हुन्छ। यसमा हामी 5 देखि 10 मिनेट भित्र फर्स्ट रेस्पोन्स परिचालन हुन्छ, जसमा क्युआरटी सीआरबी मोबाइलहरुबाट रेस्पोन्स हुनेछ। त्यसपछि अझ हामीलाई थप चाहिएको अवस्थामा 30 मिनेट भित्र बृहत प्रतिकार्य हामीले गर्छौं, त्यसमा स्ट्राइकिङहरु अन्य थप मद्दतहरु हामीले पठाउने छौं। त्यस्तै आवश्यक थप मद्दत सहितको जनशक्ति परिचालन आवश्यकता अनुसार गर्छौं र उसको इन्फर्मेसन अफ इन्सिडेन्ट र एक्सिडेन्टहरुको जानकारी हुनेबित्तिकै हामीले त्यही अनुसार यो 5 देखि 10 मिनेट 30 मिनेट र आवश्यकता अनुसार 3765 जनशक्ति खटाई विशेष सुरक्षाको व्यवस्था मिलाएका छौँ। यसबाहेक अन्य निकायहरूबाट गर्ने तालुक कार्यालयहरूबाट गर्ने मुभमेन्टहरू पनि यसबाहेक नै रहन्छ। त्यस्तै सुरक्षा रणनीतिहरूमा प्रवर्धनात्मक रणनीति, जसमा समुदाय प्रहरी साझेदारी तथा अन्य माध्यमद्वारा सरकारवाला पक्षहरूसँग संवाद छलफल अन्तर्क्रिया सूचना सम्प्रेषण लक्षित वर्ग केन्द्रित जागरण जनचेतनामूलक कार्यक्रम प्रचार पम्पलेट वितरण आदि हामीले गर्नेछौँ। त्यस्तै निरोधात्मकमा रणनीतिमा सुरक्षाको योजना कार्यान्वयन, हामीले जुन योजना हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने, सिसिटिभीको विस्तार र गुनासो व्यवस्थापन, गुनासोहरूको पनि हामीले व्यवस्थापन गर्छौँ। एसएमएस तथा अनलाइन सेवा सञ्चालन, कल डिटेल, फोन ट्र्याकिङ, क्राइम म्यापिङ, सिआरबी गस्ती पेट्रोलिङ इत्यादिहरू हामीले काम गर्छौँ। त्यस्तै दण्डात्मक रणनीति, यी 3 किसिमका हुन्छन्, जसमा अपराध गर्नेलाई कानुन बमोजिम कानुनको दायरा पक्राउ गरी कानुनको दायरामा हामीले लैजान्छौँ र घटनास्थल 10 मिनटभित्रै हामी पुग्छौँ। र यसपालि हामीले अलिकति काठमाडौँलाई सुरक्षित बनाउनको लागि एउटा यो नारा हाम्रो यो रहनेछ, नागरिक स्वयंको सावधानी, नागरिकको पनि सावधानी चाहियो, प्रहरीको निरन्तर निगरानी, हामी निरन्तर नै निगरानी गर्छौँ र बनाऊ सुरक्षित राजधानी भन्ने यो नारा, नागरिक स्वयंको सावधानी, प्रहरीको निरन्तर निगरानी, बनाऊ सुरक्षित सुरक्षित राजधानी भन्ने नाराका साथ आउने यो दसैँ तिहार र छठ पर्वलाई सुरक्षित बनाउने हिसाबले यो नाराका साथ काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँ अगाडि बढ्नेछ। त्यस्तै यहाँहरूलाई र सम्पूर्ण यहाँहरू मार्फत सम्पूर्ण नागरिकलाई विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछौँ।